आदिवासी बनाउँदाहरू पनि त्रिभुवन विश्वविद्यालयको प्रमाणपत्रको भरमा हामी आफै पनि म चाहिँ जानेको छु भन्छौँ भने हामीले पनि प्रमाणपत्र च्यातेर त्यो मिल्काइदिए हुन्छ भन्छु म चाहिँ। आफ्नो इनहेरेन्ट नेचर जन्मसिद्ध हाम्रो स्वभाव के हो र स्वभावसँग आएको इनहेरेन्ट हेरिटेज भन्ने ट्रान्सफर्मेसन जेनेरेसन टु जेनेरेसन त्यो कुरालाई हामीहरूले कसरी ध्यान दिने, यो कुनै त्रिभुवन विश्वविद्यालयको प्रमाणपत्रमा त्यो कुरा लेखेको हुँदैन, कुनै त्यहाँ करिकुलममा समावेश भएको हुँदैन। सकेसम्म त हामीले त अहिलेसम्म प्रमाणपत्र पाएको त पृथ्वीनारायण शाहको जन्ममिति घोकेर मात्रै हो, तर आफ्नो आदिवासीको बिचमा धा प्रभाव यति पढेको उति पढेको नभन्नु। म चाहिँ भन्छु तिम्रो रस्व दीर्घ हाम्रोमा चल्दैन नि त। मैले राई लेख्दा मेरो राईको इकारमा टुपी नै चाहिँदैन। यो सन्दर्भ प्रसङ्ग आउँदाखेरि अघि मैले भने भाषा संस्कार र कला संस्कृति यो दुईटा कुराहरूलाई चाहिँ एकदमै पक्रिने हो हामीहरूले कि त्यो मुन्दमित्र त कला पनि छ, संस्कृति पनि छ, भाषा त हुँदै हो। एकतामा विविधता र विविधतामा एकताको लागि हामीले दिन सक्ने संसारको विशिष्ट मौलिक एउटा उदाहरण भन्ने कुरा यो किराँती भाषा हो। सम्प्रेषण गर्ने माध्यम चलचित्र जसले सन्देश पनि दिन्छ, जसले सूचना पनि प्रवाह गर्छ, साथसाथै समुदायलाई त्यसले सचेत पनि गराउँछ। हाम्रो लोली बोली त्यसपछि हाम्रो आनी बानी यो दुईटा कुरालाई बोके पुग्छ भन्ने लाग्छ। कति मान्छेले लगेर पर धर्मसम्म जोड्छन्, तर किराँतीको हकमा म चाहिँ भन्छु धर्ममा गएर ठोकिनु पर्दैन। हाम्रो चाहिँ आम रूपमा चाहिँ संस्कार संस्कृति यो दुईवटा कुरालाई र यो कुरासँग जोडिने अर्को अभिन्न पक्ष भनेको चाहिँ भाषा संस्कार कला संस्कृति बुझ्न त सक्नु पर्यो नि त। एउटा पो बुझिन्छ दुईटा पो बुझिन्छ, सबै त हाम्रो भनेर बुझ्न सकिँदैन। तर चलचित्रमा हामीहरूले यसरी पनि गराउन सक्छौँ कि एउटा विषयवस्तुलाई समेटेर भाषाभाषीले आफ्नो भाषाभन्दा दोस्रो त प्यारो त हुनै सक्दैन, पहिलो त आफ्नै भाषा हो नि। त्यसैले गर्दाखेरि पनि तपाईँ हामी किराँतीहरूले चाहिँ सानो सङ्ख्यामा रहेको जेरुङ तिलुङहरूले छुलुङ छिन्ताङहरूले दुईजनाले बोल्ने पनि 2 लाखले बोल्ने पनि भाषा भनेको बराबर महत्त्व हुन्छ। यो कारणले तपाईँ हामीले बहुभाषी किराँतीहरू हुनुमा समस्या होइन, बहुभाषिकताको सुन्दरतालाई अगाडि ल्याउन नसक्नु चाहिँ यो राज्यको पनि एउटा कमजोरी हो। एक्ट लोकल्ली थिङ्क ग्लोबल्ली होइन। तपाईँले 2 घन्टा भाषण गर्नु र 2 मिनटको तपाईँले क्लिप्स दिनु भन्ने कुरा चाहिँ चलचित्रको भिजुअलको माध्यमबाट चाहिँ छिटो मान्छेले बुझ्छ नि। जतिसुकै जगेर्ना गर्छु भनेर पनि समुदायले बोलेन भने त्यसको काम छैन। ऊ भाषामा पोख्त छ भने ऊ यो विद भनेको त विज्ञ हो नि, भाषा जान्ने मान्छे हो नि त विद भनेको त। युनिभर्सिटीको डिग्री युनिभर्सिटीको प्रमाणपत्रलाई आधार मानेर तत्भाषिक समुदायको मान्छेलाई नै सिफारिस गर्नुपर्छ, न कि उसको कुनै डिग्री त्यहाँ खोज्नु हुँदैन। र कुन विषयलाई चाहिँ छुयो भने चाहिँ उनीहरूले अपनत्व गर्न सक्छन् भन्ने विषयमा पहिला चाहिँ चलचित्र बनाउनुभन्दा अगाडि चाहिँ ल यो किराँत राईको चलचित्र छ यो हेरौँ भनेर चाहिँ सँगै बसेर कोहीसँग हेरेको, अर्थात् मैले समय छुट्याएर हेरेको भन्ने चाहिँ मैले अहिलेसम्म छैन। हिसाबले मात्रै हो, तर मैले दिल दिमागले चाहिँ हेरेको चाहिँ होइन। कारण भने चाहिँ जरा थाहा नपरे हो। हाम्रो सन्दर्भमा हाम्रो मर्म बुझ भनेर हामीले त्यहाँ पठाएका छौँ, काम गर्नको लागि त्यहाँ खटाएको मात्रै हो मान्छे। समुदायमा हामी पनि अर्को नक्षत्रबाट त आएको होइनौँ, त्यही हाम्रो किराँत समुदायबाट हुर्केर आएका छौँ। हामीलाई पनि केही कुरा त थाहा हुनसक्छ, तर अपडेट नहुन सक्छौँ हामी। र हामी किराँती हुनुको विशिष्टता के हो, त्यसको लागि चाहिँ भाषा संस्कार कला संस्कृति यो 4वटा विषयलाई चाहिँ तपाईँ सभ्य शिष्ट र भद्र मान्छे हो भन्ने प्रमाणित गर्न सुकिलो मुकिलो लुगा लगाएर बाटोमा प्रदर्शन गर्नु पर्दैन। तपाईँले आफ्नो करेसा बारी घर आँगनलाई चिन्चट्ट पारे पुग्यो भन्छु म चाहिँ। आज जे गर्छौँ भोलिको इतिहास त्यही हो। त्यसैले मैले पनि भोगेको छ। 57 साल जेठ 13 गते नेपालमा गीत गाउनु गएको म। अब म त रहरे मान्छे नि, आफ्नो भाषामा गर्नुपर्छ भनेर गएको म होइन। अब भोल्युम 3 मा चाहिँ हामी चुला विशेष चाहिँ विभिन्न हाम्रो यो थरगत चुलाको पूजाहरू चाहिँ कसरी हुन्छ त, पूजा त नभनौँ हाम्रो संस्कारमा चुलालाई कसरी चाहिँ लिइन्छ त, त्यो कुरालाई उजागर गरौँ भनेर चाहिँ हामी अहिले चुलाको बारेमा हामी आफै पनि लेखिरहेछौँ। 47 सालमा त एउटा कार्यपत्र नै बनेको छ यो भाषा एउटा बनाउने कि भन्ने बारेमा, तर त्यो निष्कर्षमा चाहिँ भाषा एउटै बनाउन सम्भव छैन भन्ने निष्कर्ष त्यो के भन्छ भन्नुपर्दाखेरि किराँती भाषा जम्मा अहिलेसम्म 28 भनिएकोमा साम र लिङखिम चाहिँ अझै पनि केही अनुसन्धान भएपछि त्यसको बारेमा हामी तय गर्न सकिन्छ भन्ने लाग्छ। तर पहिला त 40वटासम्म पनि भन्थे, तर त्यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अनि यसको धारा हेऱ्यो भने चाहिँ फेरि
हामी खुब पढ्छौँ नि, पश्चिम किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेको थियो। किराँतको प्रदेश त योभन्दा पनि फराकिलो देखिन्छ इतिहास हेऱ्यो भने। अघि पृथ्वीनारायण शाहको जन्ममिति घोकेको भरमा पाएको प्रमाणपत्रलाई कहिल्यै पनि आफ्नो नजिर नबनाऊ। सकिन्छ भने बजुको माउली कता हो सोधौँ, बाजेको जन्ममिति खोजौँ। गैडा आफ्नो नाकमा ठडाइरहेछ, उसलाई आफ्नो महत्त्व थाहा छैन त्यो सिङको कति, तर त्यसलाई बन्दुक ताक्नेहरूलाई महत्त्व थाहा हुन्छ। किराँती पनि त्यही गैडा हो, बन्दुक ताक्नेहरू राज्यमा छन्, अहिलेसम्म हाम्रो नामो निशाना रहेन। अनि फेरि हामी मख पर्छौँ, हे म पढा लेखा मान्छे हो, मैले भनेको किन सुन्दैन छ? अरूले गरेको काम सबै खोटो, मैले गरेको काम चाहिँ एकदम सक्कल। आज हामी भाषाविज्ञ डाक्टर नेत्रमणि दुमी राईसँग किराँत राई चलचित्रकर्मी सङ्घले किराँत चलचित्र निर्माण गर्दा आवश्यक पर्ने भाषा, कला, संस्कृति तथा सौन्दर्य शास्त्र सम्बन्धित विषयवस्तु पुस्तक प्रकाशनमा समावेश गर्ने गरी हामी भलाकुसारी गर्न गइरहेका छौँ। यहाँलाई नमस्कार। आइज्यूले अहिलेसम्ममा कुन कुन सङ्घ संस्थामा आबद्ध भएर चाहिँ हाम्रो भाषाहरूको विकासमा योगदान गरिरहनु भएको छ र लगायत हाम्रो किराँती सङ्घ संस्थामा आबद्ध तपाईँ हुनु नै हुन्छ र कसरी अगाडि बढिरहेको छौँ यो बारे चाहिँ स्पष्ट गरिदिनु भए आभारी हुने थियौँ। आबद्धताको कुरा गर्दाखेरि चाहिँ म पहिलो कुरा त आफू दोमी वंशको किराँती हुनुको नाताले म चाहिँ 55 सालदेखि दोमी संस्थामा छु। दोमी संस्थामा रहेर काम गरेको अहिलेसम्म करिब 19 वर्ष भयो। अहिले म चाहिँ दोमी किराँत राई फन सिक्किम नामको हाम्रो दोमीहरूको संस्थाको केन्द्रीय महासचिवको रूपमा आफ्नो जिम्मेवारी सम्हालिराखेको छु। त्यस पछाडि दोमी संस्था सम्बद्ध भएको अभिभावक संस्थाको रूपमा समग्र किराँती राईहरूको संस्था किराँत राई याखा, त्यो संस्थाको थिङ्क ट्याङ्क बौद्धिक क्षेत्रमा काम गर्ने भनेर चाहिँ किराँत राई प्रज्ञा परिषद भन्ने संस्था, त्यो संस्थामा म चाहिँ उपकुलपतिको रूपमा यो दोस्रो कार्यकालमा हामी छौँ। यसै गरिकन भाषाको क्षेत्रमा काम गर्ने सिलसिलामा त्रिभुवन विश्वविद्यालय लगायत त्यो भित्रका विभिन्न शैक्षिक संस्थाहरू मिलेर भाषा विज्ञान समाज लिङ्ग्विस्टिक सोसाइटी अफ नेपाल भन्ने छ, त्यो संस्थाको म लाइफ मेम्बर आजीवन सदस्य अनि एक्जिक्युटिभ बोर्डमा अघिल्लो कार्यकालमा थिएँ। अहिलेको पटक चाहिँ म विविध कारणले त्यहाँ भ्याएको छैन र यसै गरिकन भाषाको क्षेत्रमा काम गर्ने सिलसिलामा अहिले म एउटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था भन्नुपर्छ INGO, त्यो चाहिँ सन् 1934 देखि स्थापना भएर यो विश्वभरिका लिङ्ग्विस्टहरू भाषाविज्ञहरू समर सिजनमा 1 महिना उनीहरूले अफ, उनीहरूको 1 महिना बिदा हुन्छ। त्यो बिदाको समयमा चाहिँ समर टाइममा त्यो अफ टाइममा केही क्रिएटिभ काम गरौँ भनेर 1934 मा जो उनीहरूले स्थापना गरेको संस्था समर इन्स्टिच्युट अफ लिङ्ग्विस्टिक्स भन्छ, सर्ट फर्ममा SIL इन्टरनेसनल भन्छ। यो चाहिँ विश्वभरि जम्मा अहिले 86 मुलुकमा कार्यरत छ र त्यसमध्ये नेपालमा पनि यो 52 वर्ष भयो यो संस्था क्रियाशील भएको, काम गरिरहेको। म चाहिँ त्यो संस्थाभित्र भाषा विकास भन्ने एउटा ल्याङ्ग्वेज डेभलपमेन्ट भन्ने एउटा युनिट सेक्सन अर डिपार्ट छ र त्यो डिपार्टभित्र म चाहिँ नेपालको तर्फबाट नेपाली स्टाफको रूपमा म चाहिँ सिनियर ल्याङ्ग्वेज डेभलपमेन्ट स्पेसलिस्ट भन्छ त्यहाँको उनीहरूको डिजिग्नेसन हायरार्कीमा चाहिँ म त्यहाँ चाहिँ कार्यरत रहेको अहिले 4 वर्ष जस्तो हुन लाग्यो। तैपनि साङ्गोपाङ्गोमा चाहिँ मैले सन् 2006 देखि भनौँ 11 वर्ष अगाडिदेखि त्यो संस्थामा यो विभिन्न भाषाको क्षेत्रमा चाहिँ यो वर्कसपहरू गर्दा मैले फेसिलिटेटरको रूपमा, सहजकर्ताको रूपमा कार्य गर्दै अहिले चाहिँ मेरो फुल टाइमको रूपमा म त्यहाँ छु र साथमा त्रिभुवन विश्वविद्यालय भाषा विज्ञान विभागमा म चाहिँ रिसर्च अनुसन्धानताको रूपमा हामी कार्य गरिरहेका छौँ
अब अहिले पनि नेपालमा सरकारको तहबाट चाहिँ जब भाषा आयोग बन्यो र भाषा आयोग र त्रिभुवन विश्वविद्यालयले संयुक्त रूपमा अब भाषाको सर्वेक्षण लगायतका कामहरू अगाडि बढाउने भनेर म करिब 4वटा भाषामा चाहिँ एक किसिमले एग्रिमेन्ट भइसकेको छ मेरो पनि। त्यसमा सबैभन्दा अगाडि एउटा मुसलमान भन्ने भाषामा हामी केही दिन पछाडि नै मुसलमान क्षेत्रमा जाँदैछौँ। त्यस पछाडि आएर सम्भवतः हामी शङ्कर सभातिर लुम्बिनी भन्ने भाषातिर जान्छौँ। एवं रीतले हाम्रो यो साम्पाङ भन्ने भाषाको लागि अलिकति डिटेल प्रोग्राम अब जानुपर्छ, किनभने त्यो सोसियल लिङ्ग्विस्टिकको काम चाहिँ अगाडि गरिसकेका छौँ। अब साम्पाङको क्षेत्रमा हामी एउटा उदाहरणको रूपमा हामी त्यहाँ एउटा कार्यक्रम गर्ने भन्ने चाहिँ भाषा विज्ञान आयोग के अरे भाषा आयोगसँग त्यो सहकार्य भाषा विज्ञान र यो के अरे भाषा आयोग र यो चाहिँ त्रिभुवन विश्वविद्यालयको सिन्यास मिलेर चाहिँ यो काम हामी गर्दैछौँ। र म चाहिँ त्यहाँ चाहिँ एक्सपर्टको रूपमा मलाई चाहिँ जानुपर्छ भनेर त्यो एक खालको एग्रिमेन्ट भएको छ, एमओयू भएको छ। र यी बाहेकमा चाहिँ मेरो नितान्त सरोकार विषय र चासो भन्ने नै किराँती भाषाको क्षेत्रमा मैले चाहिँ अहिले पछिल्लो समयमा यो समग्र किराँती भाषा भनेर चाहिँ हामी सुदूरपूर्व नेपालको लिम्बू याक्खादेखि सुदूरपश्चिमको यो सुनुवारसम्मको किराँती भाषाहरू जम्मै 28वटा देखिन्छन्। यी 28वटा भाषाहरूको तुलनात्मक अध्ययन गर्ने मेरो चाहिँ अहिले पछिल्लो समय मेरो व्यक्तिगत निजी योजना चाहिँ हो र म त्यसमा लागि पनि रहेको छु। अर्को कुरा चाहिँ भाषाको क्षेत्रमा काम गर्ने सिलसिलामा तपाईहरुसँग जो अहिले जुन सहकार्य एक खालको हाम्रो बौद्धिक ज्ञान आदान प्रदान गर्ने जो सन्दर्भ आएको छ, यो तपाईहरुले उठान गर्नुभएको विषय अत्यन्तै प्रभावकारी, समुदायको लागि एक खालको सूचना सम्प्रेषणको हकमा योभन्दा दोस्रो विकल्प पनि छैन अहिलेको लागि। र यसलाई उठान गर्ने सिलसिलामा चाहिँ प्रशस्त चुनौतीहरू छन्। बाहिरबाट हेर्दा जति सजिलो भए पनि भित्र चाहिँ अत्यन्त धेरै चुनौतीहरू हुन्छन् नै। त्यसमा हामीले पहिलो कुरा त प्राज्ञिक हन्डर खानुपर्छ, किनभने हामी पढालेखा छैनौँ। पढालेखा नहुनुको त्यो लघुतावासले हामीलाई सधैँ पिरोलिरहन्छ। अर्कोतिर के छ भन्दाखेरि चाहिँ अहिलेसम्म राज्यको तहमा विभिन्न डाइनास्टी यो राज्य व्यवस्थाको त्यो चरणबद्ध त्यो एउटा रवैया कस्तो भन्दाखेरि हामी नै हो जान्ने बुझ्ने, हामी भन्दा जान्ने बुझ्ने अर्को को छ र यो थेप्चोनाक भएकोहरू अर्थात् यो आदिवासी भन्नेहरूले के नै बुझेका छन् र भनेर हामीलाई एक खालको जुन भ्रममा अहिलेसम्म दबाएर राखे। अब तपाईँ हामी सबैजनाले के बुझ्नु जरुरी छ भने कोही तपाईँ हामी आदिवासी बनाउँदाहरू पनि त्रिभुवन विश्वविद्यालयको प्रमाणपत्रको भरमा हामी आफै पनि म चाहिँ जानेको छु भन्छौँ भने हामीले पनि प्रमाणपत्र च्यातेर त्यो मिल्काइदिए हुन्छ भन्छु म चाहिँ। अब पहिला चाहिँ हामी आफ्नो इनहेरेन्ट नेचर जन्मसिद्ध हाम्रो स्वभाव के हो र स्वभावसँग आएको इनहेरेन्ट हेरिटेज भन्ने त्यसमा नलेज जोड्ने यी कुराहरूलाई चाहिँ ज्ञानलाई चाहिँ कसरी चाहिँ अब हामीहरूले पुस्ता हस्तान्तरण गर्दै जाने, ट्रान्सफर्मेसन जेनेरेसन टु जेनेरेसन त्यो कुरालाई हामीहरूले कसरी ध्यान दिने, यो कुनै त्रिभुवन विश्वविद्यालयको प्रमाणपत्रमा त्यो कुरा लेखेको हुँदैन, कुनै त्यहाँ करिकुलममा समावेश भएको हुँदैन। सकेसम्म त हामीले त अहिलेसम्म प्रमाणपत्र पाएको त पृथ्वीनारायण शाहको जन्ममिति घोकेर मात्रै हो। पृथ्वीनारायण शाहको बाउको नाम के हो कण्ठ पारेर मात्रै हामीले त्यो पाएको प्रमाणपत्र, तर त्यहाँ हाम्रो नस्लको हाम्रो वंशको त्यहाँ कुरा जोडिएको हुँदैन। त्यसैले त्यो प्रमाणपत्रको आडम्बर तपाईँ हामी जो कहिले गर्नु हुँदैन। आदिवासी जनजातिहरूले ठिक छ ठाउँमा देख्नुपर्छ इन्ट्रीको लागि त्यो गेट पासको काम गर्छ भने त्यो ठिक छ देखाउँ, तर आफ्नो आदिवासीको बिचमा धा प्रभाव यति पढेको उति पढेको नभन्नु। म चाहिँ भन्छु सक्दो हामीसँग चाहिँ इनहेरेन्ट नेचर के हो, इन्टेन्जिबल र इन्टेन्जिबल जति हामीसँग भएको प्रपर्टिज छ त्यसलाई चाहिँ कसरी हामीहरूले एक एक गर्दै खिल्दै निकाल्ने हो होइन। त्यो त अहिले त एक खालको धुलोमा भनौँ न पुरिएर रहेको छ नि। त्यो चाहिँ हामीहरूले कसरी चाहिँ निकाल्ने हो, बा त्यो सुने हो कि हिरे हो कि अहिलेसम्म चिनेकै छैनौँ हामीहरू होइन। यो कारणले म चाहिँ भन्छु तपाईँ हामीले भाषाको क्षेत्रमा जतिसुकै संस्कारको क्षेत्रमा जतिसुकै राम्रो कुरा सुन्दर कुरा गरे पनि त्यसलाई डकुमेन्ट गर्ने, त्यसलाई चाहिँ अभिलेखीकरण गर्ने, त्यसलाई दस्तावेजीकरण गर्ने,
त्यो प्रक्रियामा नलागेसम्म चलचित्र मात्रै झलक देखाएर मात्रै पनि हुँदैन, त्यसको ब्याकअप चाहिन्छ। ब्याकअप भन्नुको अर्थ कम्प्युटरमा हामीले जतिसुकै प्रोग्रामहरू गरौँला चलाउँला राम्रो भनौँला, तर ब्याकअप राखेको छैन भने कुनै समय त्यो खतरामा त हुन्छै हुन्छ। तपाईँ हाम्रो भाषिक समुदायहरूले, जनजातिहरूले, किराँतीहरूले पनि बुझ्नुपर्ने कुरा यही नै हो कि हामी धेरैभन्दा धेरै अहिले चाहिँ क्षेत्री बाहुनको देखासेखी गरेर चाहिँ तागादारीको देखासेखी गरेर प्रष्ट रूपमा भन्नुपर्दाखेरि खालि बाहिर आडम्बर र झलाकझुलुकमा बढी हामी रणबोल्नुमा परेका छौँ। त्यो ब्याकअप कसरी राख्नुपर्छ भन्नेमा हाम्रो त्यो ध्यानै गएको छैन। यो कुरालाई नै हामीहरूले चाहिँ अहिले एउटा प्रकाशन गर्ने विचार जो तपाईँहरूले प्रस्तुत गर्नुभयो, सुनाउनु भयो, यो चाहिँ मलाई मेरो लागि पनि रियली हार्ड टच। मलाई पनि यो चाहिँ एक किसिमले भन्ने हो भने प्राज्ञिक काम, बौद्धिक कामको थालनी भएछ भन्ने मलाई पनि आभास भइराखेको छ होइन। होला हाम्रो भाषाको भाती नपुग्न सक्छ, किन त्यो नेपाली माध्यम हुनसक्छ होइन, तर त्यसमा हामी लघुतावास पनि नगरौँ। म त युनिभर्सिटीमा पनि धेरै हाम्रो शिक्षक साथीहरूलाई भन्छु, उनीहरू नेपालीको ह्रस्व दीर्घ खुब ख्याल गर्छन् क्या। तिम्रो ह्रस्व दीर्घ हाम्रोमा चल्दैन नि त। मैले राई लेख्दा मेरो राईको इकारमा टुपी नै चाहिँदैन। मलाई त त्यही ठिक लागिरहेछ त। तिमीले त्यो नेपाली भाषामा ह्रस्व मिलेन, दीर्घ मिलेन भनेर त्यो म नेपालीको टिचर भएर विद्यार्थीलाई भने जस्तो नभन न। शेर्पाको छोराले घाँसी र भानुभक्त भन्नु जान्दैन भने तिमीलाई किन टाउको दुख्नु पर्यो? उसको त घाँसी र भानुभक्तै हो त्यो। उसको घर नै छैन त, अब गरमै जान्छ त, के गर्छौ? जिब्रो बटार दिन थुक्दिन सक्छौ, तर उसको मौलिकतालाई चाहिँ सम्मान गरिदियो। शेर्पाले चाहिँ घाँसीको ठाउँमा घाँसी भन्छ है भनेर बरु तिमीले पो सिक्नु पर्यो त। त्यो अब उल्ट्याउनु पर्यो क्या, त्यो पाङ्रै उल्टो घुम्यो त्यो होइन। मैले त्यसैले के भन्छु भन्दाखेरि चाहिँ तपाईँ हाम्रो अब यो सन्दर्भ प्रसङ्ग आउँदाखेरि अघि मैले भने भाषा संस्कार र कला संस्कृति यो दुईवटा कुराहरूलाई चाहिँ एकदमै पक्रिने हो हामीहरूले कि त्यो जुनसुकै क्षेत्रमा जाने, चलचित्र कर्मी मात्रै होइन हरेक क्षेत्रमा जाने मान्छेले चाहिँ म संस्कारको कुरा गर्छु, मुन्दुमको कुरा मात्रै गर्छु भनेर किराँतीको कोही मुन्दुमको पछाडि लाग्छ भने उसले भाषाको कुरा नगरी हुँदैन कि। त्यो त नङ्ग्रो मासु जस्तै हो नि त। त्यो मुन्दुमभित्र त कला पनि छ, संस्कृति पनि छ, भाषा त हुँदै हो। त्यो एउटा मात्रै म समाउँछु, एउटा मात्रै गर्छु भनेर त हुँदैन। त्यो कारणले गर्दाखेरि तपाईँ हामीले चाहिँ जब भाषाको कुरा आउँछ, अब मेरो आफ्नो विषय चाहिँ अहिले भाषा र भाषा विज्ञान भएको कारणले गर्दाखेरि तपाईँ हाम्रो किराँती भाषा एउटा यस्तो संसारको नमुना भाषा हो, एकतामा विविधता र विविधतामा एकताको लागि हामीले दिन सक्ने संसारको विशिष्ट मौलिक एउटा उदाहरण भन्ने कुरा यो किराँती भाषा हो। जब किराँती भाषा छ भने अघि मैले भने नि भाषा र संस्कार सँगसँगै हुन्छ, कला र संस्कृति जोडिएकै हुन्छ। अब यो कुरालाई उजागर गर्न सक्यौँ भने त्यो अरू मुलुकबाट जब नेपालमा हाम्रो किराँतीको हेर्न आउँछ त्यो त्यसै अन्तर्राष्ट्रिय भइहाल्छ, हामीले लगेर बनाइराख्नै पर्दैन अघि। तर हाम्रो के छ भन्ने कुरा देखाउन सकेनौँ भने चाहिँ हामी चाहिँ यी अहिलेको जो छ नि रवैया, यो के भन्छ क्षेत्री बाहुनको चाला भने मैले अघि सुरुमा त्यही चालामै हामी चाहिँ अहिलेसम्म कस्तुरीले बिन्दलाई ठम्याउन खोजेर उफ्रिने जस्तै नि। हामीले चाहिँ अब तपाईँलाई थाहा भइहाल्यो होइन, किराँत राई चलचित्र कस्तो खाले चलचित्रलाई भनिने भन्ने विषयमा एउटा पुस्तक प्रकाशन गर्दैछौँ। अनि तपाईँको विचारमा चाहिँ यो किराँत राई चलचित्र भन्नाले के बुझ्नुहुन्छ तपाईँ? धन्यवाद। यो बहुतै सन्दर्भ मेरो लागि सोधे जस्तो भए पनि आम किराँत समुदायभित्रको, त्यसमा पनि जनजाति समुदायलाई समेट्ने प्राय हाम्रो विचार यसमा आएको कुरा चाहिँ यो चलचित्र आफैमा के हो, त्यस पछाडि किराँत राईसँग सम्बन्धित हाम्रो आफ्नो अपनत्व हुने चाहिँ कस्तो खालको चलचित्र हो भन्ने जुन तपाईँको जिज्ञासा मैले बुझेँ। अब मलाई के लाग्छ भने मेरो विधा चलचित्र जगत त होइन, तैपनि मैले सामान्य एउटा दर्शक श्रोताको हिसाबले बुझेको चाहिँ त्यो त्यस्तो खालको सम्प्रेषण गर्ने माध्यम चलचित्र जसले सन्देश पनि दिन्छ, जसले सूचना पनि प्रवाह गर्छ, साथसाथै समुदायलाई त्यसले सचेत पनि गराउँछ। त्यो तीनटा चिजलाई पक्रेर जुन चलचित्रले दिने सेवा हो, सुविधा हो र आम नागरिकलाई सुसूचित गराउने एउटा माध्यम हो, सञ्चारको भनौँ न सशक्त माध्यम हो, त्यसमा हामी किराँतीको सन्तान भएको, त्यसमा पनि हामी आफूलाई किराँत राई भनेर भनाउनेहरूले चाहिँ हाम्रो किराँत राईहरूको चलचित्र कस्तो हुनुपर्छ भन्ने बारेमा धेरै टाढा जानु पर्दैन। खालि हामीलाई आफ्नो आँगन मात्रै थाहा पाए हुन्छ। त्यो भनेको चाहिँ हाम्रो लोली बोली,
त्यसपछि हाम्रो आनी बानी, यो दुईटा कुरालाई बोके पुग्छ भन्ने लाग्छ। लोली बोली मात्रै भन्दा चाहिँ फेरि कतिले नबुझ्न सक्छन्। लोली बोलीलाई अहिलेको प्रष्ट भाषा भन्नु पर्दाखेरि भाषाभाषीको हिसाबले बुझ्ने कुरा भयो। चलचित्र भन्न साथ चाहिँ सूचना सम्प्रेषण गर्नको लागि चाहिँ त्यो एउटा माध्यम भाषा हुन्छ, जो चाहिँ किराँतीहरूको सन्दर्भमा आफ्नो भाषामा भयो भने त्यो सुनमा सुगन्ध हुन्छ। त्यस पछाडि आनी बानीको कुरा जो छ, आनी बानी भन्नाले चाहिँ कति मान्छेले लगेर पर धर्मसम्म जोड्छन्, तर किराँतीको हकमा म चाहिँ भन्छु धर्ममा गएर ठोकिनु पर्दैन। हाम्रो चाहिँ आम रूपमा चाहिँ संस्कार संस्कृति यो दुईवटा कुरालाई र यो कुरासँग जोडिने अर्को अभिन्न पक्ष भनेको चाहिँ भाषा संस्कार कला संस्कृति। है कला संस्कृति योभन्दा पर हामी पुग्नै पर्दैन। भाषासँग संस्कार जोड्नु सक्नु पर्यो, कलासँग संस्कृति जोड्नु पर्यो। यति कुरालाई पनि यदि हामीले चलचित्रको माध्यमबाट यदि समुदायलाई सूचित गराउन सक्यौँ भने मलाई लाग्छ यो नै जड कुरा हुन सक्छ। किराँत राई चलचित्र कर्मीहरूले ध्यान दिनुपर्ने पक्षमा छ। यो भाषाको कुरा गर्दा हामी त बहुभाषिकमा छौँ होइन है। अनि यो बहुभाषिकमा हुँदाखेरि एउटा भाषा अर्को राईले नस्वीकार्ने या त अपनत्व नगर्ने सवाल छ। यसलाई चाहिँ हजुरको विचारमा चाहिँ कसरी चाहिँ एकरूपता निकाल्नु सकिन्छ? जस्तै कि किराँतीहरूको चलचित्र, किराँत राईको चलचित्र भनेर चाहिँ सम्पूर्ण भाषिकहरूकोमा चाहिँ कसरी प्रयोग गर्न सकिन्छ होला त? यो ज्यादै सुन्दर जिज्ञासा हो। कतिले चाहिँ यो भाषाको हकमा चाहिँ बहुभाषी भइयो, एकभन्दा बढी भाषा हुनुको कारणले एक आपसमा नै बुझ्न गाह्रो हो भन्ने जो बुझाइ छ, यो चाहिँ तपाईँ हामीले प्रष्ट रूपमा भन्नु पर्दाखेरि हामीमा भएको अपनत्व, हामीमा भएको मौलिकता, आफ्नोपनलाई बुझ्न नसकेर यस्तो भएको हो। भाषा धेरै हुनु समस्या होइन, यो ठुलो अवसर हो। तपाईँ हामीलाई चाहिँ एउटा हातको पन्जा 5वटा औँला भयो भनेर यो समस्या होइन, एउटा नभएको भए के हुन्थ्यो त्यो चाहिँ समस्या हो। यो हिसाबले तपाईँ हामीले एउटा समुदाय मानव किराँतीभित्रका विविध 28-29 देखिएको मध्येमा एउटामा मात्रै गर्यो, अर्कोले चाहिँ हाम्रो होइन रहेछ भन्ने जो हामीमा एक खालको यो भन्ने नै हो भने विचारको हिसाबले चाहिँ हामी अलिकति साँगुर हो, आफ्नो दायरामा मात्रै रहेर त्यस्तो भएको हो। तर यदि हामीले चाहिँ सामूहिक रूपमा चिन्तन गर्न सक्यौँ र सबै भाषाहरू चाहिँ हाम्रो भाषा हो भन्न सक्यौँ भने मलाई लाग्छ यो ठुलो समस्या होइन। अब यसो भन्दा फेरि कतिलाई चाहिँ खुल्दुली लाग्न सक्छ। अनि सबै हाम्रो भन्यो भने बुझ्न त सक्नु पर्यो नि त। एउटा पो बुझिन्छ, दुईटा पो बुझिन्छ, सबै त हाम्रो भनेर बुझ्न सकिँदैन। तर चलचित्रमा हामीहरूले यसरी पनि गराउन सक्छौँ कि एउटा विषयवस्तुलाई समेटेर एउटा विषयको उठान गर्यो, कुनै पनि एउटा स्याम्पलको रूपमा एउटा भाषामा गर्यो, अर्को भाषामा के हुन्छ भनेर त अब अर्कोले त्यसलाई फेरि पछ्याउन सकिन्छ, अर्को भाषामा पनि त्यसै गरिकन लान सकिन्छ। त्यो हिसाबले चाहिँ हरेक भाषामा भाषाभाषीले आफ्नो भाषाभन्दा दोस्रो त प्यारो त हुनै सक्दैन, पहिलो त आफ्नै भाषा हो नि। त्यसैले गर्दाखेरि पनि तपाईँ हामी किराँतीहरूले चाहिँ साँच्चै भन्न नै मातृभाषा भन्नुभन्दा पनि आफ्नो भाषा भन्नु मन पराउँछ होइन त। प्रायः हामीले मातृभाषा भनेको सुन्दैनौँ, हाम्रो किराँतीहरूमा चाहिँ आफ्नो भाषै भनिरहेको सुन्छौँ। त्यो आफ्नो भाषा चाहिँ सानो सङ्ख्यामा रहेको जेरुङ तिलुङहरूले, छुलुङ छिन्ताङहरूले आफ्नो भाषा जसरी भनिरहेको हुन्छन्, ठुलो सङ्ख्यामा रहेको चाम्लिङ बान्ताहरूले पनि आफ्नो भाषै भनिरहेको हुन्छन्। तर कुरा चाहिँ कहाँनिर हो भन्दाखेरि चाहिँ बान्ताहरूले यो सानो सङ्ख्याको तिलुङको हुनाले यसको चाहिँ त्यति अस्तित्व छैन। अर्थात् तिलुङहरूले चाहिँ हामी त 4-5 जना मात्रै बोल्ने हुनाले हामी सानो छौँ, यो लघुताभाष चाहिँ बोक्नु हुँदैन। 2 जनाले बोल्ने पनि 2 लाखले बोल्ने पनि भाषा भनेको बराबर महत्त्व हुन्छ। यो कारणले तपाईँ हामीले बहुभाषी किराँतीहरू हुनुमा समस्या होइन, यो अवसर हो। खालि मात्रै कुरा के भने राज्यले यो कुरालाई चाहिँ एड्रेस गर्न नसक्नु, सम्बोधन गर्न नसक्नु, बहुभाषिकताको सुन्दरतालाई अगाडि ल्याउन नसक्नु चाहिँ यो राज्यको पनि एउटा कमजोरी हो, जुन चाहिँ चलचित्र विकास बोर्डले पनि विशेष किराँतीहरूको सन्दर्भमा यो कुरालाई उजागर गर्न सक्यो भने यो पनि महत्त्वपूर्ण पाटो जस्तो लाग्छ मलाई। यो भाषा त जस्तै अहिले नेपाली भाषा नै त सङ्कटमा छ। अब जस्तै कि भनौँ नेपाली भाषा नेपालको बोर्डर क्रस गर्ने बित्तिकै नेपाली भाषाको समापन भइहाल्छ र अझ हामी यो लोपोन्मुख अवस्थाको र उत्पीडनमा परेको आदिवासीहरूको भाषा त झनै सङ्कटग्रस्त छ। यस्तो अवस्थामा हाम्रो यो चलचित्रको माध्यमबाट चाहिँ कसरी संरक्षण गर्न सकिन्छ होला तपाईँको विचारमा चाहिँ? यसको बारेमा चाहिँ सजिलो मन्त्र के छ भने अहिले आधुनिक पछिको उत्तर आधुनिक चिन्तनले के भनेको छ भने एउटा लाइन चाहिँ
थिङ्क लोकल्ली, स्थानीय रूपमा सोच, जे छ स्थानीय रूपमा त्यसलाई नै प्राथमिकतामा राख। अनि हामीले चाहिँ गर्दाखेरि जब हामीले एक्ट गर्ने कुरामा, कार्यान्वयन गर्ने कुरामा चाहिँ स्थानीय तहलाई नै पक्रिने हो। एक्ट लोकल्ली, थिङ्क ग्लोबल्ली, होइन? हामीले समग्रतालाई विचार चाहिँ पुर्याउने हो, तर काम गर्दा चाहिँ स्थानीय तहलाई नै विचार गर्ने हो। अर्थात् तपाईँले गर्ने किराँत चलचित्रको कुरा गर्नुहुन्छ, किराँत राई चलचित्रको कुरा गर्नुहुन्छ भने एउटा ग्लोबल कन्सेप्टमा चाहिँ हामी के कति किराँत राईहरू हौँ त्यो कुरा प्रश्न हुनु पर्यो। अब काम गर्नु पर्यो भने एकैचोटि सबैलाई सुरु गरेर हुँदैन, त्यो लोकल्ली जानु पर्यो। प्राथमिकतामा हामीहरूले अघि मैले भने नि माइनोरिटी ग्रुपमा हुनसक्छ, मेजोरिटी ग्रुपमा हुनसक्छ, एउटा स्याम्पल चाहिँ हामीले तयार पार्नु पर्यो। चलचित्र विकास बोर्ड जो यो भनेको त एक खालको सशक्त माध्यम हो नि, योबाट चाहिँ छिटोभन्दा छिटो समुदाय चाहिँ सम्प्रेषित हुनसक्छ, होइन? तपाईँले 2 घन्टा भाषण गर्नु र 2 मिनटको तपाईँले क्लिप्स दिनु भन्ने कुरा चाहिँ चलचित्रको भिजुअलको माध्यमबाट चाहिँ त्यो छिटो मान्छेले बुझ्छ नि, सन्देश प्रभाव हुन्छ नि। जस कारणले गर्दाखेरि तपाईँको यो जिज्ञासामा जहाँसम्म मलाई लाग्छ, यदि किराँती राईहरूको भाषाहरूको विविधता छ भने त्यसमा सबभन्दा सुन्दर पक्ष चाहिँ एउटा विषयलाई उठान गर्ने र त्यो सबैमा हुन्छ नै भन्ने पनि छैन। र अघि एउटा कुरा यहाँले पृष्ठभूमिमा जोड्दै हुनुहुन्थ्यो, नेपाली भाषा त सीमा नागेपछि यसको अस्तित्व होइन, यो प्राकृतिक नियम हो। भाषाको कुरा गर्ने हो भने त तपाईँ हामीले जतिसुकै चाहेर पनि, जतिसुकै जगेर्ना गर्छु भनेर पनि समुदायले बोलेन भने त्यसको काम छैन। अन्तिममा चाहिँ तपाईँसँग जतिसुकै ठुल्ठुलो ठेली बने पनि त्यसको महत्त्व हुँदैन। तर जबसम्म तपाईँले चाहिँ जनजिब्रोमा बोलीचालीमा ल्याउन सक्नुहुन्छ, हुनसक्छ चलचित्रको माध्यमबाट यसलाई कसरी लाने भन्ने कुरा चाहिँ अलिक यो सैद्धान्तिक कुरा हुनसक्छ, त्यतातिर म बरु बुझ्दिनँ होला। तर भाषाको हकमा चाहिँ म चाहिँ के बुझ्छु भन्दाखेरि जस्तै यो राष्ट्रिय निर्वाचन आयोगको कुराहरूमा पनि कुनै कुनै भाषाहरूमा गरिरहेको सुनिन्थ्यो नि, समुदायले त अपनत्व गर्छन् नि, त्यो आफ्नो भाषा भएपछि त्यो विषय सन्दर्भ चाहिँ उठान गरिदिनु पर्यो। भाषाको हकमा त मलाई लाग्छ कुनै दिन एउटा समस्या हामीले यसले बुझ्यो अर्को भाषीले बुझेन भन्ने त स्वाभाविक रूपमा लघुताभाष हुन्छ होला, तर पनि विषयको उठान भयो भने मान्छेले त्यसलाई रुचायो भने एक भाषादेखि अर्को भाषामा भाषान्तरण गर्दै बनाउन सकिने भन्ने कुरा चाहिँ हुन्छ। र त्यो चाहिँ सन्देश प्रवाहको लागि भन्ने नै हो भने भोलि गएर चाहिँ हामीहरूले चाहिँ ग्लोबलाइज कन्टेक्स्टमा चाहिँ ओहो बान्तामा पनि यसो भन्दो रहेछ, हाम्रोसँग त मिल्दो रहेछ, बरु मान्छेले चाहिँ सामिप्यता त्यहाँ खोज्छ क्या, सिमिलरिटी त्यहाँ हेर्न खोज्छ के। तर गर्दै गरिएन भने कसरी खोज्छ? र यसको लागि चाहिँ फेरि नट अदर देन फिल्म एरिया, त्यो चाहिँ चलचित्र क्षेत्रले नै यसलाई छिटोभन्दा छिटो चाहिँ मान्छे कहाँ चाहिँ हार्ट टच भन्छ कि त्यो हृदयलाई छुने काम चाहिँ गर्छ भन्ने लाग्छ। अब तीन कार्यकाल भयो होला, उता चलचित्र विकास बोर्डमा पनि आदिवासी जनजाति मातृभाषी प्रवर्धन समिति भनेर एउटा बोर्ड खडा गरेको छौँ। जस्तो कि सेन्सरको कुरा गर्नु पर्दाखेरि उसले चाहिँ के भनेको छ भने एउटा भाषाविद लिएर आउनु भनेर भनेको छ, होइन? सेन्सर बोर्ड भित्र त्यो छ। र भाषाविद अब कस्तो खाले भाषाविद चाहिएको उसलाई चाहिँ, जस्तै कि एउटा बान्तहले एउटा चलचित्र बनाउँछ भने अब त्यसभित्र ठुलो भाषाविद त लानु भयो, अनि त्यो त्यसरी फेरि सबै भाषीहरूको भाषाविद पनि त नहुनु सक्छ नि त। त्यो हुँदाखेरि चाहिँ कसरी सेन्सर बोर्डसँग चाहिँ कसरी समन्वय गर्न सकिन्छ होला त तपाईँको विचारमा चाहिँ? यो चाहिँ अत्यन्तै सुन्दर विषय हो। अब पहिलो कुरा चाहिँ त्यो विकास बोर्डलाई नै हामीले सोध्नु पर्यो, तपाईँको परिभाषामा भाषाविद के हो, होइन? तपाईँले पृष्ठभूमिलाई बुझेर यो विषय उठान गर्नुभएको कि सैद्धान्तिक कुरा मात्रै गरेको हो? सैद्धान्तिक रूपमा हो भने भाषाको क्षेत्रमा काम गरेको मान्छे सबै भाषाविद हुन्, उसले युनिभर्सिटीको डिग्री हासिल गरेको हुनु पर्दैन। ऊ भाषामा पोख्त छ भने ऊ यो विद भनेको त विज्ञ हो नि, भाषा जान्ने मान्छे हो नि त विद भनेको त। तर त्रिभुवन विश्वविद्यालयको प्रमाणपत्र खोज्नु थाल्नुभयो भने यदि चाहिँ भाषिक समुदायमा त्यो खालको मान्छे भने के त त्यो भाषाको चाहिँ कामै नगर्ने, अब सोध्नु पर्ने हो त्यो चाहिँ विकास बोर्डलाई नै, होइन? तर मेरो चाहिँ व्यक्तिगत अब यो जिज्ञासा उठिसकेपछि भन्नै पर्ने हुन्छ, भाषाको क्षेत्रमा थ्योरिटिकल्ली मिल्यो कि मिलेन भन्ने कुरा मात्रै हो। त्यो विषयमा चाहिँ भाषाविद कुरा गर्दाखेरिमा चाहिँ हामी समुच्चमा भाषिक समुदायले चाहिँ युनिभर्सिटीको डिग्री, युनिभर्सिटीको प्रमाणपत्रलाई आधार मानेर लेभल लगाएर चाहिँ विद भन्नु हुँदैन। भाषाविद भनेको चाहिँ जो मान्छे भाषाको बारेमा विज्ञ छ, बोल्न जान्दछ, भाषाको बारेमा चाहिँ नालीबेली थाहा पाउँदछ, खोतल्न सक्छ, ऊ चाहिँ विद हो। र चलचित्र विकास बोर्डमा पनि त्यही मान्छेलाई
तत्भाषिक समुदायको मान्छेलाई नै सिफारिस गर्नुपर्छ, न कि उसको कुनै डिग्री त्यहाँ खोज्नु हुँदैन। जहाँसम्म मलाई लाग्छ यो पहिलो कुरा त कुनै पनि कार्य गर्नको लागि योजना नै बनाउने हो। बिना योजना कुनै कामहरू जसरी भनिन्छ नि, योजना भनेको त आफैमा इन्जिनियरिङ हो नि। घर बनाउँदाखेरि पहिला चाहिँ कागजमा घर बनिसकेको हुन्छ। त्यस्तै यदि हामीले चाहिँ साँच्चै आदिवासीसँग सरकार राख्ने, किराँती राई मात्रै त के आदिवासीसँग सरकार राख्ने, भाषिक समुदायको सन्दर्भमा कुनै फिल्म बनाउनु पर्यो, चलचित्र बनाउनु पर्यो भने पहिलो कुरा चाहिँ स्क्रिप्ट राइट अर्थात् कन्टेन्ट, विषयवस्तु के गर्दाखेरि चाहिँ समुदाय विशेष, समुदायमा आधारित र समुदायको लागि बन्न सक्छ भन्ने बारेमा नै सायद हाम्रो पनि केही साङ्गोपाङ्गोमा भूमिका रहन सक्छ। हामीले त्यसबारेमा यसो गर्यो भने, किनभने हामी आफू पनि भाषाको क्षेत्रमा काम गर्दाखेरि समुदायसँग उनीहरूको अन्तर्हृदय कुराहरू केही न केही हामी साटफेर गरिरहेकै हुन्छौँ र कुन विषयलाई चाहिँ छुयो भने चाहिँ उनीहरूले अपनत्व गर्न सक्छन् भन्ने विषयमा पहिला चाहिँ चलचित्र बनाउनुभन्दा अगाडि चाहिँ कुन विषयमा गर्ने, के विषयलाई हामीहरूले प्रस्फुटन गर्ने भन्ने बारेमा छलफल गर्नको लागि हाम्रो भूमिका रहन सक्छ भन्ने मलाई लाग्छ। यो सँगै एउटा कुरा म के जोड्न चाहन्छु भन्दाखेरि चाहिँ यो हरेक विषयको आफ्नो विधा हुन्छ। चलचित्र क्षेत्रमा मैले बोल्नु त्यो अन्यथा हुन्छ, किनभने मेरो क्षेत्र त्यो होइन। तर पनि चलचित्रको एउटा दर्शक श्रोता भएको नाताले चाहिँ के कुराले चाहिँ हृदयलाई छुन्छ, के कुराले चाहिँ भाषाभाषीको मन तान्छ र यो छिटो कुरा चाहिँ प्रसारण हुनसक्छ भन्ने बारेमा चाहिँ हामी केही आफूले बुझेका अनुभूतिहरूको बारेमा यहाँहरूलाई हामीले चाहिँ सेयर गर्न चाहिँ सक्छौँ। अनेस्टली भन्नु पर्दाखेरि मैले झलाक झुलुक त्यही युट्युबतिर कतै केही त्यस्तो देखे बाहेक ल यो किराँत राईको चलचित्र रहेछ यो हेरौँ भनेर चाहिँ सँगै बसेर कोहीसँग हेरेको अर्थात् मैले समय छुट्याएर हेरेको भन्ने चाहिँ मैले अहिलेसम्म छैन। खालि युट्युबतिर झलाक झुलुक हेरेको छु, त्यति हो। किन हेर्नु भएन त? विशेष गरिकन चाहिँ यो जो तपाईँ हामीमा आज एक खालको अन्तर्क्रिया भयो नि, यो विषयको एउटा जरा थाहा नपाएपछि मान्छेलाई के हुन्छ, यो कसैले गरेको होला, यो हुन्छ नि। भावनाले गर्नु र व्यावहारिक रूपमा व्यवस्थित रूपले गर्नु फरक कुरा हुन्। जब मान्छेले चाहिँ व्यावहारिक रूपमा गरेको कुरालाई चाहिँ जरासँग बुझ्दैन नि, त्यो टुप्पा टुप्पा बुझेर काम छैन। र मैले अहिलेसम्म चाहिँ प्रष्ट रूपमा चाहिँ जरा नबुझेरै हो, टुप्पा टुप्पा मात्रै हेर्नु पर्दाखेरि यो विषय सन्दर्भ रहेछ भन्ने हिसाबले मात्रै हो। तर मैले दिल दिमागले चाहिँ हेरेको चाहिँ होइन, कारण भने चाहिँ जरा थाहा नपारे हो। अब यो हामी सरकारी र गैर सरकारी भन्ने यो एक खालको डिमार्केसन, एउटा जुन छुट्याउने सीमारेखा छ नि, नेपालको सन्दर्भमा अब त्यो पनि पहिलाको परिभाषाले अब काम गर्छ भन्ने छैन। पहिला चाहिँ के थियो, सरकारी भन्नुसाथ दौरा सुरुवाल सुकिलो मुकिलो नजिक आउँदाखेरि पनि हामी चाहिँ सरकारी मान्छे नमस्कार गर्नुपर्ने त्यो एउटा वातावरण थियो। तर अबको स्थिति त्यो रहेन। हामीले हिजोको दिनमा चाहिँ सरकारी भन्नुसाथ चाहिँ हामीले अनुमति माग्नु पर्ने, हाम्रो कुराको चाहिँ अनुनय विनय गर्नुपर्ने, त्यो एउटा निकाय जस्तो बुझिन्थ्यो। तर अबको सरकार भनेको त हाम्रो आफ्नो सरकार हो नि। जनमतले तयार पारेको आफ्नो सरकार बनिसके पछाडि अब सरकारी र गैर सरकारीको बिचमा चाहिँ भन्ने नै हो भने कार्यगत एकता पहिलाको भन्दा एकदमै यो चाहिँ बाक्लिनुपर्छ। सहकारी जरुरी छ, सरकारी र गैर सरकारी। जस्तो चलचित्र विकास बोर्डको हकमा मलाई त्यति राम्रै थाहा छैन अहिलेसम्म। अब सरकारी र गैर सरकारीको बिचमा कति चाहिँ कामहरू चाहिँ कोअपरेसन भएको छ भन्ने कुरा मलाई थाहा छैन। तर म चाहिँ के भन्छु भन्दाखेरि सरकारी तौरबाट के काम गरिनुपर्छ भन्ने कुरा चाहिँ हामी जस्तो सङ्घ संस्थाहरूले चाहिँ प्रपोजल चाहिँ क्लियरली त्यहाँ टेबलमा दिनु पर्यो। र सरकारी निकायमा जो हुन्छ उनीहरूलाई त हामीले चुनाएर पठाएको छौँ। हाम्रो सन्दर्भ, हाम्रो मर्म बुझ भनेर हामीले त्यहाँ पठाएको छौँ। काम गर्नको लागि त्यहाँ खटाएको मात्रै हो मान्छे, पहिलाको जस्तो त होइन नि। यो कारणले गर्दाखेरि सरकारी तौरबाट कुनै पनि कामहरूलाई गर्नुको लागि प्राथमिकतामा राख्नको लागि अब पहिलाको जस्तो हामीहरूले निवेदन हालिराख्नु भन्दा पनि भावना बुझ्नु पर्यो कि। पहिला चाहिँ खालि निवेदन लग्दै टेबलमा थन्काउने काम हुन्थ्यो नि। अब त हामीले त्यो होइन, ल यो काम गरौँ भनेर चाहिँ को निकायहरूमा छन्, को चाहिँ समुदायमा छन्, सँगै त्यो चाहिँ सँगसँगै जानुपर्ने हुन्छ। त्यसैले अहिलेको हकमा चाहिँ सरकारी र गैर सरकारी भनेर पहिला जस्तो त्यति साह्रो हामीहरूले डिमार्केसन क्लियर हुनुपर्छ भन्ने छैन। यो चाहिँ हामी त्यो जुवामा एउटा गोरु सरकारी हो भने अब चाहिँ गैर सरकारी हो होइन। पहिला चाहिँ खालि के थियो, त्यो हली चाहिँ सरकारी, गोरु चाहिँ गैर सरकारी जस्तो हुन्थ्यो नि त एक किसिमले भन्ने हो भने। तर अब त्यो होइन।
गोरु पनि हली पनि हामी गैर सरकारीमै सरकारी र गैर सरकारी सँगसँगै हुनुपर्छ भन्ने कुरा चाहिँ हो अहिलेको चाहिँ। यो सन्दर्भमा अब भाषाविदको हिसाबले मैले भाषा विज्ञान बुझेको हिसाबले चाहिँ तपाईँहरूसँग आफ्नो कुरा चाहिँ सेयर गर्नु पर्दाखेरि चाहिँ कुनै सूचना सम्प्रेषण गर्नु पर्यो, समुदायलाई चाहिँ सुसूचित गर्नु पर्यो, समुदायमा सचेतता जगाउनु पर्यो, सचेतना ल्याउनु पर्यो। थाहा छैन अब यो पहुँचको कुरामा चाहिँ अब समुदायमा गएर त हामीहरूले त चलचित्र भन्नु साथ त त्यहाँ त स्रोत साधनको कुरा हुनसक्छ होला, प्राविधिक कुराहरू हुनसक्छ होला, बत्ती त यसो हेन पुग्यो होला ठाउँ ठाउँमा होइन। अब कति चाहिँ त्यो पहुँचमा पुर्याउन सकिन्छ, एक्सेसको कुरा हो, त्यो कुरामा चाहिँ म त्यति प्रश्न छैन। अब त्यसलाई कति सहज गर्न सकिन्छ सकिँदैन, नत्र भने लो किराँतीको फिल्म बनेछ आउनुहोस् है काठमाडौँ हेर्न भन्न हामीहरूले किराँतीलाई बोलाएर देखाउने त होइन होला। यो त हामीलाई चाहिने चिज पो त यो लिनुहोस् भनेर फेरि सिडी मात्रै डिभिडी मात्रै दिएर पनि भएन होला होइन। त्यो हेर्नको लागि पनि एक्सेसको कुराहरू पनि जाँजो पाँजो पनि मिल्नु पर्यो होला। तर यो त्यति टाढाको कुरा चाहिँ छैन है। फेरि अहिले धेरै कुरा प्रविधिले पनि त्यो सहज बनाइसकेको छ, किन अहिले त सोलर पावरबाटै धेरै अब त्यस्तो भिजुअलहरूको एक्सेसहरू पुगि नै सकेको छ। धेरै ठाउँमा त केन्द्रीय प्रसारणको लाइन नै गइसकेको छ, अब अहिले ग्रिड नै जोड्ने चलन पनि आइसकेको छ। यो कारणले गर्दाखेरि मलाई लाग्छ भाषा विज्ञानमा हामीले बुझेको कुरा चाहिँ सोसियो लिङ्ग्विस्टिक समाज भाषा विज्ञानलाई हामीले पक्रेर समुदायमा हामी पनि अर्को नक्षत्रबाट त आएको होइनौँ, त्यही हाम्रो किराँत समुदायबाटै हुर्केर आएका छौँ। हामीलाई पनि केही कुरा त थाहा हुनसक्छ तर अपडेट नहुन सक्छौँ हामी। त्यो अपडेट हुनको लागि चाहिँ भनेको समुदायलाई नै केन्द्रित बनाएर हामीले भाषा र संस्कार संस्कृति, अघि मैले भने नि भाषा संस्कार र कला संस्कृति यो दुईटा कुरालाई पक्रेर विषय चाहिँ दिनु पर्यो, कन्टेन्ट चाहिँ त्यो आउनै पर्यो। त्योसँग सम्बन्धित इक्जाम्पलको रूपमा इलस्ट्रेसनमा चाहिँ कस्तो विषय सन्दर्भ चाहिँ पक्रिने भन्ने चाहिँ त्योभित्र फेरि जाने कुरा भयो। त्यो चाहिँ हामीले प्रोजेक्ट प्रपोजल प्लान बनाउँदाखेरि गर्ने कुरा भयो। तर थिमको हिसाबले चाहिँ हामीहरूले चाहिँ यदि हामी किराँती हो भने यहाँले सुरुमा पृष्ठमा भने जस्तै यदि हामी किराँती हौँ भने के कारणले किराँती हौँ, के कारणले अरू चाहिँ किराँती हुन सकेनन् र हामी किराँती हुनुको विशिष्टता के हो, त्यसको लागि चाहिँ भाषा संस्कार कला संस्कृति यो चारवटा विषयलाई चाहिँ जस्तो सुकै चलचित्र बनाऊ। तर यो चाहिँ भन्ने कुरा चाहिँ जसरी हामीले तान बुन्दाखेरि नाकडोरी चाहिन्छ नि, हामी दुई भाषा गेङ्गे भन्छौँ, त्यो नाकडोरी छैन भने तपाईँ जतिसुकै राम्रो तान बुन्छु भन्नुहोस् न त्यसले लिड गर्नै सक्दैन। त्यस्तै यो चारवटा कुरालाई चाहिँ हामीहरूले मूलबिन्दु बनाएर चाहिँ योसँग सरोकार राख्ने जतिपय विषय सन्दर्भहरूलाई चाहिँ हामीहरूले उठान गर्न सक्छौँ जस्तो मलाई लाग्छ। अहिले तपाईँको बजारीकरणको कुरा गर्नुपर्दा चाहिँ अब विश्व बजारमा नेपाली जुन मूलधारको चलचित्र बनाउँदा चलचित्रहरू छ तिनीहरू नै पुगिरहेको अवस्था छैन, बोर्डर क्रस गरेको छैन। तर हामी चाहिँ कस्तो खाले अवस्थामा छौँ भने किराँत चलचित्रहरू चाहिँ हाम्रो बजारीकरण गर्नको लागि आफ्नै समुदायभित्र पनि समस्या छ। आफ्नो समुदाय हुँदै गैर समुदायहरूकोमा पुर्याउनु छ, गैर समुदाय हुँदै त्यसपछि राज्यदेखि विश्व बजारसम्म पुग्नुको लागि के आधारहरू हुन सक्छ होला तपाईँको विचारमा यसो? मलाई के लाग्छ भने यो बारेमा चाहिँ समुदायबाट गएर अनि राज्य अनि अन्तर्राष्ट्रिय भन्ने कुरा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय भन्ने कुरा चाहिँ तपाईँ सभ्य शिष्ट र भद्र मान्छे हो भन्ने प्रमाणित गर्न सुकिलो मुकिलो लुगा लगाएर बाटोमा प्रदर्शन गर्नु पर्दैन। तपाईँले आफ्नो करेसाबारी घर आँगनलाई चिरिचट्ट पारे पुग्यो भन्छु म चाहिँ होइन। तपाईँ रोड सफा पहिला गर्नु त नलाग्नुहोस्, पहिला आँगन आफ्नो करेसाबारी घरबारीलाई नै सम्हाल्ने हो। तपाईँ राम्रो बनाउनुहोस्, भोलि पर्यटकहरू तपाईँ घरमा आउन थाल्छन्, अरूले नमुना हेर्न आउँछन्। सायद यति कुरा भयो भने पुग्यो होला। अन्तर्राष्ट्रिय कल्पना हामीले गर्ने हो, अन्तर्राष्ट्रिय त हामी पनि अन्तर्राष्ट्रिय नै हो अर्को राष्ट्रको लागि भन्ने। म कसैलाई आफूले कुरा बुझेको कुरा सेयर गर्नको लागि म कहिले पनि आफै चाहिँ बोक्दिनँ। अहिलेको समयमा तपाईँ हामीले यो के हो के होइन भनेर आफू न्यायाधीश बन्ने बेलै होइन। अहिले त हातेमालो गरेर के छ सबैलाई कसरी हामीहरूले चाहिँ डकुमेन्ट गर्दै जाने, यो चाहिँ मात्रै बेला हो। अघि कुनै समुदायले चाहिँ म किराँत हुँ भन्छ भने ठिक छ, उसले बिचरा त्यति हामी बुझेछ। कसैले म किराँत होइन किराँती हुँ भन्छ भने यो पनि उसले बुझेछ कम्तीमा। कसैले हामी कहाँ राई हो राई होइन भन्छ भने त्यो पनि बिचरा धन्न बुझेछ होइन। तर के हो र के होइन भन्ने कुरा स्पटमा कसैले पनि बुझिँदैन। त्यो त धेरै डेटाहरू
डकुमेन्ट गरेर टेबलमा राखेर त्यो विभिन्न एङ्गलबाट जब एनालाइसिस गरिन्छ यो चाहिँ यो भएकोले यो हुनुपर्छ, यो भएकोले यसो गरिएको हो, यसो भनिएको हो, त्यो त स्वाभाविक रूपमा हुन्छै हुन्छ भनिन्छ। तर के हो भन्दाखेरि समुदायले आफूले बोल्ने आफ्नो जनजीवनमा आफ्नो थाकथलोमा जे कुरा चल्यो त चल्यो, त्यो कसैले अबदेखि नभन् भनेर धम्की देखाएर पनि हुँदैन, कसैले फकाएर यसो भन् भनेर पनि हुँदैन। तर अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ किराँती समुदायभित्रको विशेष गरिकन यो 4वटा याखाहरू चैनपुरको छेउछाउ त्यो चाबुई भन्ने गाउँतिर सबै याखाले राई लेखेका छन्। सुनकोसीको छेउछाउतिर सुनुवारहरूले धेरैले म राई हुँ भन्छन् होइन। हाम्रो राईहरूले चाहिँ फेरि आफै चाहिँ के गर्छन्, कोही हो को होइन भन्छ। तर यथार्थ कुरा के हो भन्दाखेरि चाहिँ तपाईँ हामीहरूले एउटा बिन्दुमा अडिएर यो हो भन्नु नै ठुलो बेकुबी हो। म अहिले स्वयम्भू चाहिँ पश्चिम छ भनिराखेको छु, हलचोकमा बस्ने मान्छेले कहाँ हुन्छ पश्चिम भन्छै भन्छ होइन। उसको लागि त पूर्व हो नि स्वयम्भू हलचोकबाट होइन। होला म पनि कहाँ स्वयम्भू भनेर जहिले पनि पश्चिम हो भन्नु हुँदैन। कुनै दिन म हलचोक पुग्नु पर्यो भने मैले मेरो बोली फेर्नुपर्छ होइन, हो कि होइन। इतिहास चाहिँ खालि पहिलाको मात्रै खोज्ने होइन क्या, भोलिको लागि त आजको पनि इतिहास हो नि त। आज जे गर्छौँ भोलिको इतिहास त्यही हो। त्यसैले बौद्धमा अहिले जे छौँ हलचोकमा पुग्दैनौँ भन्नु हुँदैन होइन त। अहिलेको चाहिँ अहिलेको लागि हामी पहिलाको इतिहास भनिरहेको छौँ बौद्धमा बसेर भने भोलि हलचोकमा गएर बौद्धको पनि हामीले भोलिको इतिहास फेरि भन्छै भन्छ। यो कारणले गर्दाखेरि तपाईँ हामीले अहिले त्यसै पनि राज्यबाट हामी निरीह अघि कुरा आयो नि सेन्सरको कुरा, मैले पनि भोगेको छ। 57 साल जेठ 13 गते नेपालमा गीत गाउनु गएको म, अब म त रहरे मान्छे नि, आफ्नो भाषामा गर्नुपर्छ भनेर गएको म। त्यहाँ त सेन्सर गर्नुपर्ने, अर्थ लेख्नुपर्ने, शब्द केलाएर के भन्छ त्यो एउटा को बाहुनलाई चाहिँ मैले पो पढाउनु पर्ने हो, यो भनेको यो हो यो त्यो हो। किन यो यस्तो त्यो एउटा कुरा त सेन्सर भन्ने कुरा त ठिक छ प्रक्रियाको कुरा हो, तर त्यो गराउनु नै किन पर्यो? हामीले सोध्ने प्रश्न यो हो। यो नगर्दा के हुन्थ्यो त होइन त हो। भोलि चलचित्रको कुरामा गर्दामा पनि तपाईँ हामी भाषाभाषीहरूले चाहिँ एउटा अधिकारी अर्याल आचार्यले चाहिँ जे गर्दा पनि हुन्छ, उसको चाहिँ जहाँबाट पनि राज्यले चाहिँ ल यो फलाना मन्दिरको पनि जोड, त्यहाँ मन्दिरको नाममा तँलाई यति कोष पनि गएको छ, त्यहाँबाट तैँले यो गर पनि भन्न बेरादैन। हाम्रो चाहिँ के छ, यो के गर्न खोजेको, यो के हो, यसको अर्थ के हो, पछि लागेर होइन। यहाँनिर त गर्न खोजेको कामलाई पनि डिस्करेज गरेर होइन त। मैले जोड्न खोजेको सन्दर्भ यो हो कि अब तपाईँ हामीहरूले चाहिँ एकदमै आफ्नो के छ यो कुरालाई चाहिँ खोजी नीति गर्नेमा लाग्ने। राज्यले के गर्दैछ, कता के गर्दैछ, अब राज्य पनि हामीले खटाको अराको मान्छे जाने हो त्यहाँ चाहिँ, हिजोको जस्तो त होइन नि। सुकिलो मुकिलो कोही मान्छे भयो भन्दैमा अबको समुदाय भाषी समुदायले त हच्किने कुरा भएन नि। यो कुराको लागि एक खालको बहस गर्ने प्लेटफर्म तयार पार्ने चाहिँ हुनसक्छ। भोलि तपाईँ हामी एउटा किराँत समुदायको प्राज्ञिक फलोको रूपमा अहिले किराँत प्रज्ञा परिषद जो बनेको छ, तपाईँहरूसँग जो चलचित्र विकास बोर्डको जुन किराँतसँग सम्बन्धित कुरा हुनसक्छ, कहिलेकाहीँ हामीहरू चाहिँ बसेर यस्तो खालको चाहिँ वर्कसपहरू गरेर अन्तर्क्रियाहरू गरियो भने मलाई लाग्छ विषयवस्तुको उठान गर्ने र के गर्दाखेरि चाहिँ राम्रो हुन्छ, अर्थात् केबाट सुरु गर्ने होइन। यो यस्तो खालको कुराहरू चाहिँ आउँछ होला। जस्तो किराँत राई प्रज्ञा परिषदले अब तेस्रो भलुम जर्नल चाहिँ चुलाको बारेमा निकाल्दैछ होइन, त्यसमा हामी लागि पनि राखेका छौँ, तपाईँहरूलाई पनि कतिलाई थाहा नै भइसकेको हुनसक्छ। अब हामीले अघिल्लोमा चाहिँ किराँती भाषाहरू विशेष त्यसमा पनि खम्बु अर्थात् राईभित्रका भाषाहरू के कति रहेछौँ त्यसको पृष्ठभूमि र आवाज भनेर चाहिँ भलुम 2 निकालिसक्यौँ होइन। अब भलुम 3 मा चाहिँ हामी चुला विशेष चाहिँ विभिन्न हाम्रो यो थरगत चुलाको पूजाहरू चाहिँ कसरी हुन्छ त, पूजा त नभनौँ, हाम्रो संस्कारमा चुलालाई कसरी चाहिँ लिइन्छ त, त्यो कुरालाई उजागर गरौँ भनेर चाहिँ हामी अहिले चुलाको बारेमा हामी आफै पनि लेखिरहेछौँ। दुमीमा के हुन्छ भन्ने कुरा मैले सबै समुदायहरूसँग पनि यो हामी भनि पनि राखेका छौँ। र अब यो विषय सन्दर्भसँगै जोडेर चाहिँ जस्तो चुलाको मात्रै कुरा गर्नु पर्यो भने हुनसक्छ कुनै समय बाद चलचित्र क्षेत्रमा पनि चुलाको बारेमा कुनै सन्दर्भ त्यो पनि उठ्न सक्छ होला। अनि अब भाषाहरू भन्छौँ हामी यति धेरै छ, बहुभाषिक भइयो, यो समस्या अर्थात् एउटै बनाउनु पर्छ, विभिन्न खालको कुराहरू आएछ नि। 47 सालमा त एउटा कार्यपत्र नै बनेको छ यो भाषा एउटा बनाउने कि भन्ने बारेमा, तर त्यो निष्कर्षमा चाहिँ भाषा एउटै बनाउन सम्भव छैन
भन्ने निष्कर्ष त्यो त्यो के भन्छ कार्यपत्रको चाहिँ होइन। त्यसो हुँदा कति हाम्रो किराँती राईहरू त्यति बेला धेरै रिसाए पनि होइन। त्यो कति भाषी रहेछौँ हजुर हामी खासै राईहरू। यो के छ भने नामको हिसाबले चाहिँ हाम्रो निकैवटै नामहरू चाहिँ सुनिन्छन् होइन। तर के रहेछ भने लिङखिम र साम, लिङखिम र साम चाहिँ अलिकति कता कता वक्ताहरू छैन कि भन्ने खालको कुराहरू चाहिँ हामी देख्छौँ होइन। यो लिङखिमको कुरा गर्दाखेरि चाहिँ मैले खुदै लिङखिम समुदायसँग गएर त अहिलेसम्म भेटेको छैन, तर यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानबाट केही हाम्रो साथीहरू गएर उहाँले वर्ण निर्धारण पहिचानको कामहरू गर्दाखेरि चाहिँ खासै लिङखिम वक्ता भेटिएन भन्ने खालको कुरा उहाँले गर्नुभयो। एउटा धामी रहेछ बोल्ने, उहाँले त्यति राम्रो शब्द दिनु भएन भन्ने कुरा गर्नुभयो। त्यस्तै साम भन्ने पनि यो महाकुलुङ क्षेत्रमा भोजपुरको कुनै ठाउँमा बोलिन्छ भन्नेसम्म कुरा भयो। तर यो मातृभाषा केन्द्र नेपालबाट हाम्रो स्टाफ भाइहरू चाहिँ गएको थिए, उनीहरूको भनाइअनुसार चाहिँ एउटा बुढा मान्छे रहेछ, रक्सी खाएपछि मात्रै बोल्ने रहेछ भनेपछि त्यो पनि शङ्कै छ अघि। त्यसैले यदि साम र लिङखिममा साँच्चै भाषिक समुदायमा चाहिँ बोल्ने त्यो प्रचलन छैन भने चाहिँ समाज भाषा विज्ञानले चाहिँ के भन्छ भन्दाखेरि त्यो चाहिँ मृत प्राय भाषा नै हुन्छ। किनभने त्यो तपाईँ हामी चाहिँ जब दोहोरो संवादमा आउँदैन, एउटा मान्छे रक्सी खाएको भरमा र त्यो चिन्ता गर्दा मात्रै बोल्छ भन्ने थाल्यो भने त चिन्ता गर्दा बोल्ने भाषा चाहिँ फेरि त्यो व्यावहारिक भाषा होइन, त्यो चाहिँ शाखा मात्रै हो होइन। त्यो चाहिँ के भन्छ हाम्रो संस्कारगत मात्रै कुरा भयो, तर दोहोरो बोलचालमा चाहिँ भएन। त्यो हिसाबले चाहिँ अब किराँतीहरूको बा कतै कुनै समय 25 छोडी 23मा मात्रै हामी सीमित हुन्छौँ कि भन्ने छ। त्यसमा पनि सङ्ख्यात्मक हिसाबले एकदमै अति लोपोन्मुखको दर्जामा चाहिँ तिलुङ नै हो अघि, जो चाहिँ चेस्मितार अघि तिलुङमा हो। त्यस्तै गरिकन अब यो धनकुटाको आँखीसल्लामा छुलुङहरू उहाँहरूको पनि सङ्ख्यात्मक हिसाबले खालि त्यो आँखीसल्ला पहिलाको गाविस, अहिले त अब खालसा छिन्ताङमा पऱ्यो एउटा वार्ड हो त्यो चाहिँ अघि। त्यस्तै छिन्ताङको पनि अवस्था त्यही देखिँदो रहेछ। छुलुङ र छिन्ताङ एउटै अहिलेको गाउँपालिकामा पर्छ। त्यो दुईवटा भाषा पनि सङ्ख्यात्मक हिसाबले निकै कमै देखिन्छ अघि। सङ्ख्यात्मक हिसाबले कम देखिनमा जस्तो कोयुको पनि कुरा आउँछ, झेरुङको पनि कुरा आउँछ, तर अलिकति उहाँहरूको चाहिँ अहिलेसम्म समुदाय चाहिँ त्यति धेरै डिस्पर्स नभएको नछरिएको कारणले अलिक रिटेन हुनसक्छ, बच्छ कि भन्ने कुरा छ। र खुदै भन्नुपर्दाखेरि किराँती भाषा जम्मा अहिलेसम्म 28 भनिएकोमा साम र लिङखिम चाहिँ अझै पनि केही अनुसन्धान भएपछि त्यसको बारेमा हामी तय गर्न सकिन्छ भन्ने लाग्छ। तर पहिला त 40वटासम्म पनि भन्थे, तर त्यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ बान्तवाभित्रको जस्तै हाम्रो कतिपय साथीहरू लागिराख्नु भएको छ भाषाको काममा पदङ वालाहाङ राई, उहाँहरू अहिले वालाहाङ भन्नुहुन्छ। पहिलाले चाहिँ के भयो, अब त्यो हाङ जोड्ने त पछि आएको चलन हो नि त होइन। उहाँहरूले पहिलेकोले चाहिँ वालिङ होइन वालिङ भने। त्यसो हुँदाखेरि यो भोजपुरको खैराङतिर चाहिँ अझै पनि उहाँहरू वालिङ नै भन्नुहुन्छ, तर लेखाइमा चाहिँ अहिले वालाङ भन्नुपर्छ भनेर ल्याइराख्नु भएको छ। हामी पोहोर मात्रै गएको थियौँ सायद यही टाइमतिर होला। र अब त्यो वालिङ भन्ने पनि एउटा भाषा भन्ने हुन्छ, तर पनि खास त्यो वालिङ चाहिँ आफ्नै भाषा होइन, बान्तको एउटा पाछा हो त्यो चाहिँ होइन। अर्को हड्सनले 18औं शताब्दीतिर चाहिँ गर्दाखेरि उनले भने रुन्छेनबुङ भनेर भनिदिए, त्यो पनि वास्तवमा रुन्छेनबुङ पनि पाछै रहेछ। यो कारणले तपाईँ हामीले चाहिँ अहिले तत्कालमा चाहिँ 25 चाहिँ भनिराखौँ, जहाँ पनि लिङखिम र साम आएकै हो नाम। त्यसमा चाहिँ के छ भने बुङ्ला, पोइङ, त्यस पछाडि आएर अर्को छ यो माथिल्लो भेकमा हाम्रो चन्द्रविक्रम रा पहिलाको उपाध्यक्ष याखाको बुङ्लाहरू हो उहाँहरू, पोइङ, बुङ्ला यस्तै नामहरू छ। तर त्यो पनि अहिले भाषाको त्यति वक्ताहरू पाएको अवस्था छैन भन्ने कारणले अहिले चाहिँ त्यो भाषा पनि लिस्टबाट गइसक्यो होइन। तर नाम चाहिँ कता कता सुनिन्छ। तपाईँ कुन राई भन्नु भने बुङ्ला राई भन्न बेर राख्दैन मान्छेले होइन। म साम हुँ भन्न बेर राख्दैन। अब यो सङ्खुवासभाको याफु, माङथेवा, ताम्कु, बाला, यमदाङ यो क्षेत्रतिर चाहिँ मेहाङ बोलिन्छ। अनि मेहाङहरूले उनीहरूले के भन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ गाली गर्दाखेरि डेरोगेटरी वर्ड भन्छ नि, त्यो गाली गर्ने शब्दको रूपमा चाहिँ त कुहिएको मासु खाने भनेर भन्दा चाहिँ साम भन्ने त्यो शब्द प्रयोग गर्छ भनेर उनीहरूले हामीलाई भन्थे। फेरि साम भन्ने त छुट्टै भाषाको रूपमा तथ्याङ्कमै आएको छ अघि।
यो कारणले गर्दाखेरि हामी स्पष्ट हुनुपर्ने चाहिँ अहिले कसैले प्याट्ट बाटोमा सोधिहाल्यो भने 2 दर्जन हाराहारीमा छौँ यसो भन्ने चलन छ होइन। यसो भन्दा चाहिँ अलिक सफ्ट खालको हो नि यस्तो कुरा छ। र मेरो आफ्नो पनि एउटा अध्ययन चाहिँ यो राष्ट्रिय सांस्कृतिक अध्ययन केन्द्रले एउटा खोज गराउनको लागि मलाई पनि एउटा जिम्मेवारी दिएको 70 सालमै त्यो दिएको चाहिँ त्यो काम पनि म पनि गरिरहेको छु। त्यो चाहिँ विशेष किराँतको बारेमा नै मैले त्यो काम पनि गरिराखेको छु र त्यसको किताब चाहिँ सम्भवतः अब यो आर्थिक वर्षभित्र जसरी पनि निकाल्ने भनिरहेछन् त्यसको चाहिँ डिरेक्टर चाहिँ प्रोफेसर डाक्टर जगमान गुरुङ भन्ने संस्कृति विभागमा चाहिँ, अनि उहाँले नै यो काम चाहिँ मलाई जिम्मा पनि दिनुभयो एक किसिमले। र यसमा हामी मेरो सल्लाहकारको रूपमा चाहिँ प्रोफेसर डाक्टर नोबल किशोर राई हुनुहुन्छ र हामी कहिलेकाहीँ भेटेर अन्तर्क्रियाहरू गर्ने गर्छौँ। र मेरो अहिलेको विषय भन्ने कुरा चाहिँ किराँती र किराँती भाषा यही क्षेत्र नै हो। म मेरो ब्याकग्राउन्डको हिसाबले पृष्ठभूमिको हिसाबले भौतिक विज्ञानको मान्छे म, तर पनि पछिल्लो समयमा चाहिँ अपनत्वको हिसाबले चाहिँ केही आफू किराँतीको सन्तान भएपछि केही चाहिँ बुझौँ न त भनेर संस्कार चाहिँ त्यो जोडेर आउने विषय भयो। तर मेरो मूल मुद्दा चाहिँ भाषातिर नै हुन्छ र यस सन्दर्भमा यहाँले पनि एउटा जिज्ञासा राख्नुभयो र मैले बिट मार्नुभन्दा अगाडि 1-2 प्रसङ्ग म के जोड्छु भने चाहिँ किराँती यो एक किसिमले भन्ने हो भने ऐतिहासिक रूपमा यो धेरै फराकिलो क्षेत्र हो यो किराँत र किराँतीको बारेमा होइन। कसैले किराँत कसैले किराँती भन्यो भने हामीले बुझ्ने चाहिँ कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नेपाली भाषामा पनि हामी के देख्छौँ थाल थाली कोदालो कोदाली हो। त्यो के फरक रहेछ भन्दाखेरि चाहिँ ठुलो आकार ठुलो रूपमा छ भने थाल हो, सानो आकार सानो रूप भने थाली, यी जोडिदिने हो कि। त्यसैले तपाईँ हामी किराँत समुदाय त्यो ठुलो समुदाय हो, तर भाषा चाहिँ किराँती भाषा हुनसक्छ है त? हजुर होइन त? किराँत भनेको आफैमा एक किसिमले के हो त भन्दाखेरि नाम हो, किराँती चाहिँ विशेषण हो, यति हो फरक चाहिँ। अघि यो मेरो पछि आउने किताब जम्मा 7वटा अध्यायमा च्याप्टरमा मैले चाहिँ बनाउँदैछु यो कुराहरू मैले त्यहाँ पनि हालिराखेको छु। अनि यसको दायरा हेऱ्यो भने चाहिँ फेरि हामी खुब पढ्छौँ नि, पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेको थियो। किराँतको प्रदेश त योभन्दा पनि फराकिलो देखिन्छ इतिहास हेऱ्यो भने अघि। अनि तपाईँ हामीले चाहिँ अहिले चाहिँ अब वल्लो किराँत पल्लो किराँत माझ किराँत यतिभित्र हामी चाहिँ वल्लो किराँत माझ किराँत पल्लो किराँत यति भनिरहेछौँ। आसामको पर कुन कुनासम्म त्यहाँकोहरूले पनि किराँत भनेर उनीहरूले पनि संस्कार गरिरहेछ, उभौली उनीहरूले पनि नाचिरहेको देखिन्छ है। अब अहिले त आसाममा त हुन त किराँती राईहरूले नै पनि गरिरहेछन्, त्यहाँ उनीहरूले एउटा सङ्गठन नै स्थापना गरिसकेका छन्। यो हिसाबले चाहिँ मैले के देख्छु भन्दाखेरि चाहिँ तपाईँ हामी किराँतले चाहिँ किराँत समुदायले जुनसुकै विधा जुनसुकै क्षेत्रमा काम गर्नेहरूले चाहिँ अघि मैले भने जस्तो विश्वविद्यालयको प्रमाणपत्रको त्यो एउटा आडम्बरमा अपनत्व नबिर्सौँ। पृथ्वीनारायण शाहको जन्ममिति घोकेको भरमा पाएको प्रमाणपत्रलाई कहिल्यै पनि आफ्नो नजिर नबनाऊ। सकिन्छ भने बजुको माउली कता सोधौँ, बाजेको जन्ममिति खोजौँ, त्यो त्यसमा बरु त्यो डिग्री प्रमाणपत्रभन्दा धेरै गुणा अपनत्व हुन्छ। दोस्रो कुरा चाहिँ मान्छेको स्वभावबाट आनी बानी बन्छ। त्यो आनी बानीबाट व्यवहारको निर्धारण हुन्छ, त्यो व्यवहारसँग संस्कार जोडिन्छ, संस्कारसँग संस्कृति जोडिन्छ, अनि बल्ल सभ्यताको उदय हुन्छ। हामी भन्छौँ नि किराँत सभ्यता, यो किराँत सभ्यता चाहिँ स्वाभाविक रूपमा एउटा बाहुन र एउटा किराँतीको बच्चो सँगसँगै हिँड्यो भने स्वभाव फरक हुन्छ। हामी जतिसुकै आफूलाई पिछडिएको आफू चाहिँ अशिक्षित हामी असभ्य भन्दै पनि हामीले आफूसँग भएको कुरालाई खोज्न बुझ्न चिन्न सक्यौँ भने हामीसँग अथाह इनहेरेन्ट नेचर छ, प्रपर्टी छ। तर यो कुरालाई अहिलेसम्म के भयो त भन्दाखेरि चाहिँ गैडा
आफ्नो नाकमा ठडाइरहेछ, उसलाई आफ्नो महत्त्व थाहा छैन त्यो सिङको कति, तर त्यसलाई बन्दुक ताक्नेहरूलाई महत्त्व थाहा हुन्छ। किराँती पनि त्यही गैडा हो, बन्दुक ताक्नेहरू राज्यमा छन् अहिलेसम्म होइन, जस कारणले हामी आफ्नो सिङलाई कहिले चिनेनौँ, बन्दुक ताक्नेले कहिले कहिले उडाएर कहाँ पुर्याए, अहिलेसम्म हाम्रो नामो निशाना रहेन। अनि फेरि हामी मख पर्छौँ, ए म पढा लेखा मान्छे हो, मैले भनेको किन सुन्दैनस्, मैले लेखेको ठिक हो। हामी त यहाँको लडाइँ खेल्न थालिसक्यो, अरूले गरेको काम सबै खोटो, मैले गरेको काम चाहिँ एकदम सक्कल, त्यसो त होइन नि। अब त यो सम्पूर्ण कुरा बिर्सेर लाग्नु पर्यो त हाम्रो। कुन कुन क्षेत्रबाट आफ्नो चासो, आफ्नो सिर्जना, के कुरामा छ आफ्नो विधा, त्यो चाहिँ पक्रिनु पर्यो होइन। अब मैले चलचित्र गर्छु भन्नु त हुँदैन नि। यहाँले भाषा विज्ञानको कुरा गर्छु भनेर कतिपय कुराहरू, सैद्धान्तिक कुराहरू थाहा नहुन सक्छ, त्यस्तै मलाई चलचित्र क्षेत्रमा नहुन सक्छ। तर के हुनसक्छ, के गर्दा राम्रो हुन्छ भन्ने सहकार्य चाहिँ जरुरी कुरा हो। त्यसैले मलाई चाहिँ यही लाग्छ, यहाँहरूसँग निष्कर्ष भन्नुपर्दाखेरि यो विषयको उठान हाम्रो जो भइराखेको छ, अहिले सन्दर्भहरू जोडिँदै आएको छ, पहिलाभन्दा केही राम्रो पनि भएको छ, तर धेरै कुराहरूमा हामी सतर्क हुनु चाहिँ जरुरी छ। किनभने खतरा छ भने बाहिरबाट होइन, आफ्नै भित्रबाट खतरा हुन्छ। यो कुरा चाहिँ हामीले ख्याल गर्ने हो। र सानो हुँदा के आउँदो रहेछ त भनेर सबैले आफ्नो परीक्षण गर्नु जरुरी छ। ठुलो हुँदा के भयो सबैले हामीले चाखिसक्यौँ होइन त, ठुलो भएर चाहेको हो नि हामीले त, सबैजना जान्ने भएर त यस्तो भयो नि त। अब हामीले चाहिँ कम्तीमा यो अघि मैले भने नि धुलोमा लटपटिएको के छ त्यो खोजौँ होइन। त्यो खोज्नको लागि चाहिँ यहाँले भन्नुभयो नि, विषयको उठान के गर्दा किराँत राई संस्कृति अर्थात् पहिचानसँग, यो कला संस्कृतिसँग चलचित्रले चाहिँ भोलि गएर चाहिँ अपनत्व ग्रहण गर्न सक्छ। त्यो अपनत्व ग्रहण गर्न सक्नु भन्ने कुरा अनि बल्ल त्यो चाहिँ न्यु रोडको फोटो कन्सर्न बन्ने हो। त्यस्तै चामलिङको हकमा पनि मलाई लाग्छ छ। मैले के कुरा जोड्न खोजिरहेको छु भन्दाखेरि चाहिँ हाम्रो भाषिक मुद्दाहरू र सांस्कृतिक मुद्दाहरू सबै कुरा चाहिँ यो एकाएक सिर्जना भएको चाहिँ होइन। सबै जसो ठाउँहरूमा हाम्रो पनि केही जनशक्तिहरूले ठाउँहरू लिइराखेको स्थिति छ, तर म त्यहाँनिर एउटा खतरा पनि के देखिरहेको छु भन्दाखेरि चाहिँ ठाउँ त लिइरहेका छन्, हाम्रो मान्छे गयो छ भन्छौँ, तर हाम्रो मान्छे हाम्रै भइरहेछ कि अर्काको भइसकेको छ। हाम्रो मान्छे हाम्रै भइरहेको छ नि त, ठिक छ, हाम्रो मान्छे अर्काको भइसकेको छ भने हामी चाहिँ गर्व गरिराखेका होलौँ होइन त। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। र मैले एकतर्फी आफ्नो यहाँहरूसँग जिज्ञासा यसरी राखेँ होइन, विषय विज्ञताले तपाईँहरू आफ्नो क्षेत्रमा मेरो लागि गुरु हो। कुनै क्षेत्रमा मैले जानेको छ भने तपाईँ हामी यसरी सहकार्य गर्दाखेरि मैले सेयर गर्नुपर्छ। तर हामी के कुरा चाहिँ अहिले प्राथमिकतामा जानु सक्नु पऱ्यो भन्दाखेरि चिजलाई पनि डकुमेन्ट गर्ने चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। अहिलेसम्म हामी चुकेका छौँ भने त्यही नै कुरा चुकेका छौँ, डकुमेन्टेसन, त्यसलाई अभिलेखीकरण गर्ने काममा हामी कहिले भएनौँ। 52लाई जित्ने 3 घन्टाको भाषण गर्न तयार भयौँ हामी, तर 3 लाइन लेख्न कहिले तयार भएन। त्यो कारणले गर्दाखेरि अब चाहिँ हामी अर्काको 3 पेज होइन कि आफ्नो 3 लाइनमै गर्व गरौँ, लेख्दैमा बल गरौँ भन्ने नै हो। र मेरो चाहिँ बिट यही नै हुन्छ। अब यहाँको जिज्ञासा अरू केही छ भने राख्नु सक्नु। हजुर धन्यवाद। अब साह्रै मिठो जिज्ञासाका साथ जुन हामीले खोजिरहेका थियौँ, अझै पनि हामी अन्यलग्रस्तमा नै थियौँ। जुन कुराहरू तपाईँले स्पष्ट पारिदिनु भयो एउटा विद्वान्तको हिसाबले। अब हामी जुन अभिलेखीकरणतिर जाँदैनौँ तबसम्म हाम्रो केही पनि हुँदैन। जस्तो कि मैले एउटा चिठी लेखिराखेको भए होइन, मेरो बुढीको नाम यो हो, मेरो ससुरालीहरू चाहिँ यहाँ छन्, त्यहाँ गएर खानु भनेर चाहिँ एउटा सिपाहीलाई अराएको एउटा चिठी मात्रै भइदियो, अहिले हामी कहाँ पुग्थ्यौँ। त्यही हिसाबले गर्दा पनि हाम्रो उद्देश्य पनि यही नै हो। अब हामी चलचित्रलाई चाहिँ अघि विश्व बजारसम्म कसरी पुग्न सकिन्छ त्यो त ठुलो महत्त्वाकांक्षा भयो। तर पनि जुन कि हामी यी धरतीमा बसे पनि चन्द्रमा पुग्ने सोच त गर्ने नै हो, प्लान हो। र अर्को कुरा चाहिँ के छ भने चलचित्र बनाउँदाखेरि चाहिँ हामी अभिलेखको मात्रै टार्गेट गरेर छैन। किन टिक्दैन भन्दाखेरि यहाँ त कसैले मेरो धर्म संस्कार संस्कृतिको लागि भनेर कसैले पनि एक पैसा पनि जानेवालामा छैन। त्यसले गर्दा हामी पनि त बाँच्नुपर्छ। त्यसले गर्दा बजारको अवस्था कस्तो हुनुपर्छ, के हुनुपर्छ भन्ने। र अर्को कुरा चाहिँ के छ भने हामीले आफैलाई चाहिँ नचिनेको नै हो क्या।
जस्तो कि अहिले हामी जहाँसम्म लाग्छ जुन अहिले विल्सन विक्रम राईले त्यो लिम्बूहरूको संस्कारले हौ भनेर बोलेछ नि, यही नै हो किराँती सभ्यता, यही नै हो लवज भन्ने छ कि। तर पनि त्यो भन्दा पनि अझ गहिराइमा जान सक्ने छ कि छैन त नि। अर्को कुरा चाहिँ के छ भने सङ्घ संस्थाहरूले पनि जस्तै यायोखाले के गरिरहेछ होइन, यायोखा जस्तै त्यहाँ त के छ भने दुमी समाज होला, बाइङ समाज होला होइन, अब जिमी राई समाजहरू आदि थुप्रो छ कि। त त्यो सङ्घ संस्थाहरूले चाहिँ के गरिरहेछ होइन, एउटा माननीयलाई चाहिँ ल्याएर सम्मान मात्रै गरेर मात्रै उनीहरूको वार्षिक उत्सव गर्ने, पिकनिक जाने त्यो मात्रै होइन, अभिलेखीकरण हुनुपर्छ भन्ने टार्गेटमा नै हामीले पनि यो किताब निकाल्न खोजेको हौँ। जस्तो कि हामी किराँत राई चलचित्रभित्र त धेरै सङ्घर्ष गऱ्यौँ, धेरै नजिक भयौँ, तपाईँहरूसँग यसरी एउटा सामिप्य भएर बोल्नु सक्ने सामर्थ्य होइन। अघि हजुरले भने जस्तै 3 घन्टै बोल्नु सक्ने पनि भयौँ। तर हाम्रो काम गराइ चाहिँ खोइ त के छ त। अब हामीले त गर्वका साथ मेरो फिल्म त यस्तो छ नि यार भनेर धम्काउने ठाउँ त होस् न त। त्यो भएको नभइकन चाहिँ हामीले चाहिँ अगाडि बढ्ने सामर्थ्य केही पनि नभएकोले गर्दा पनि तपाईँहरूसँग नै आएको हौँ। अब कति छेउटुप्प कति सुर मिल्छ त्यो चाहिँ अब थाहा छैन। र हाम्रो बैठकमा नै के भइदियो भने हामी बिग्रोस् के, पुरै बिग्रोस्, शिर टुप्प नमिलेको होस्, भोलि गएर त्यही इन्टरभ्यू लिने व्यक्तिले पनि के लेखेको मुलाहरूले भनुन् के, मतलब भएन। तर हाम्रो एउटा पाण्डुलिपि चाहिँ निस्किनु पर्यो। भोलिका दिनमा 50औं वर्षपछि किराँत चलचित्र कस्तो खाले भनिँदो रहेछ त्यो शताब्दीमा भन्दाखेरि हाम्रो किताब खोजियोस्। हाम्रो टार्गेट भनेको त्यति मात्रै हो। र तर पनि के छ भने हामी बिग्रिराखेको भड्किलो आफ्नै तरिकाले लेख्ने भन्ने हो भने त हामी आफ्नै तरिकाले लेखिहाल्थ्यौँ होइन। एउटा किताब त्यो 100-150 पढ्न भर्नुलाई ठुलो कुरा भएन। तर पनि के छ भने अझ हामीलाई चाहिँ अझै पनि बुट्टेदार नै निकाल्न पाऊँ, अझै पनि सबैले चाहिँ अपनत्व होस्। मिल्छ भने सबैको घरमा राईदेखि अरू गैर राईहरूको उमा पनि चलचित्र सोच विचार भएको मान्छेहरूकोमा दराजमा एउटा थन्काइदियोस्। हाम्रो चाहना त्यही अनुसारले नै आएको छ। जति हामीले खोज्नुपर्ने थियो, पाउनुपर्ने थियो, त्यो हामीले पाएको छौँ जस्तो लाग्छ। हजुर हुन्छ। अब एकदमै हामीले सोचेको भन्दा धेरै कुराहरू चाहिँ बनाइबाट हामीलाई दिनुभएको छ। यो कुरा जुन हामी भिडियोलाइज गरेका छौँ यसलाई चाहिँ फेरि हामी लिखित रूपमा भोलि उतार्ने प्रयास गर्छौँ, किनभने आज चाहिँ हामीले लेख्ने अलिकति भएको हुनाले त्यो छ। त्यसको बारेमा चाहिँ यहाँको अब व्यस्तताको बावजुद पनि किराँत राई चलचित्र सङ्घलाई समय दिनुभयो, यहाँको महत्त्वपूर्ण समय र यहाँको बौद्धित्व विचारहरू र हामी किराँती कस्तो हुनुपर्छ भन्ने सल्लाह सुझाव, महत्त्वपूर्ण सल्लाह सुझाव दिनुभएको छ। यसको लागि हामी समग्र चलचित्र राई सङ्घको तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छौँ। मौका दिनुभयो। मलाई पनि यो के लाग्छ भने कहिलेकाहीँ चाहिँ स्वाभाविक रूपमा दुःख सुख 2-4 अक्षर सिकियो जानियो, ती जानेको बाटो अब चाहिँ क्रिम तारेर अपनत्व, आफ्नोपन र आफ्नो लागि के रहेछ त भन्ने चाहिँ यो फिल्टर गरेर कम्तीमा क्रिम तारेर आफ्नो समुदायमा केही चिज दिन पाए हुन्थ्यो भन्ने कहिलेकाहीँ लोभ पनि लाग्दो रहेछ। एकदमै यो अवसर तपाईँहरूले दिनुभएको छ। अघि सन्दर्भ आयो, तपाईँ हामी कलाकर्मी, भाषाकर्मी, चलचित्रकर्मी, यो विविध विधाको कर्मीहरूले एकले अर्कालाई सघाउपुगो गरेर एक आपसमा विचार आदान प्रदान गरेर नै हामी परिपक्व हुने हो, न कि मनमनमा बोकेर। अहिलेसम्म चाहिँ हामीले धेरै मनमनमा बोकेका छौँ, हाम्रो पुस्ता मनमै बोकेर गए होइन। तर त्यो ट्रान्सफर्मेसन, पुस्ता हस्तान्तरण साह्रै कम मात्रै हुन सक्यो, जसले गर्दा त्यसको पीडा हामीले अहिले अनुभूत गरिरहेका छौँ। अनि यही सन्दर्भमा चाहिँ काम गर्दाखेरि जस पाउने आशा गरेर होइन कि सकेसम्म हामीले त्यसबाट चाहिँ सक्दो गाली नै खान परोस्, सक्दो प्रहार नै खेप्न परोस् भनेर नै गर्ने हो। किन हामी त परिपक्व हुनु परेछ। अब हामी पनि काँचै आफ्नो सिप, आफ्नो कला कौशलतालाई काँचै छोडियो भने त बरु नगर्नु राम्रो नि। तर केही गर्छु भन्नुको अर्थ नै हामी परिपक्व हुन खोजे हो।
त्यो परिपक्व हुने भनेको चाहिँ गालीले नै हो। प्रतिक्रिया भन्ने कुरा चाहिँ सधैँ असल र सजिलै हुन्छ भन्ने कुरा त छैन।